कालो सूचीका म्यानपावरसँग पैसा उठाउने वैदेशिक रोजगार विभागका तत्कालीन महानिर्देशक विश्वराज पाण्डे भ्रष्टाचारी ठहर। म्यानपावर कम्पनीसँग 10 लाख घुस लिएको अवस्थामा गरिएको थियो पक्राउ। नेपालमा थप 1044 जना कोरोना संक्रमित भेटिए। सँगै नेपालमा कुल संक्रमितको संख्या 2,46,694। 1271 जना कोरोना संक्रमण मुक्त। निको हुनेको संख्या 2,32,872। देशभर 360 जना कोरोना संक्रमित अस्पतालको आइसियु र भेन्टिलेटरमा। 12,148 कुल संक्रमित मध्ये 7,341 जना संक्रमित होम आइसोलेसनमा। काठमाडौँमा 236 महिला र 305 पुरुष गरी 541 जना कोरोना संक्रमित थपिए। यो सँगै उपत्यकामा 1,14,950 जना व्यक्ति संक्रमित। काठमाडौँमा 402, ललितपुरमा 105 र भक्तपुरमा 34 जनालाई कोरोना संक्रमण। नेपालमा एकै दिन थप 11 जना कोरोना संक्रमितको मृत्यु। यो सँगै कोरोना संक्रमित मृतकको संख्या 1,674 पुग्यो। विशिष्ट श्रेणीका कर्मचारीका लागि सवारी साधन खरिद गर्दै सरकार। सवारी साधन खरिद गर्न महालेखा नियन्त्रणको संयोजकत्वमा 9 सदस्यीय समिति गठन। काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिका प्रत्याशीमा शेरबहादुर देउवा र रामचन्द्र पौडेल दोहोरिए। आफूले पनि उम्मेदवारी दिने नेता कृष्णप्रसाद सिटौलाको प्रष्टीकरण। दोस्रो तहका नेताबीच सभापतिको उम्मेदवारी एक हुने अवस्थामा सहमतिमा पुग्न सकिने विकल्प रहेको उनको भनाइ। कम्युनिस्ट आन्दोलनको भ्रष्टीकरण विरुद्ध लाग्दा आफूलाई नियोजित रूपमा फसाउन खोजिएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठको दावी। कमानसिंह लामाको मृत्युपछि बाहिरिएको अडियो भिडियो सामग्रीका विषयमा श्रेष्ठ विवादित। ट्रायलमा फल्स एचआईभी पोजिटिभ देखिएपछि स्वदेशी खोप किन्ने अस्ट्रेलियाको निर्णय रद्द। खोपको परीक्षणमा सहभागी भएकाहरूमा एचआईभीको रिपोर्ट फल्स पोजिटिभ देखिएको सार्वजनिक। स्मार्ट लाइसेन्स नछाप्ने भारतीय कम्पनी मद्रास नै अन्तशुल्कको ठेक्का हात पार्ने दाउमा। 10 लाख थान स्मार्ट लाइसेन्स समयमै नछापेर अल्पत्र पारेको कम्पनी 9 अर्ब थान स्टिकर छपाईको ठेक्का हात पार्न सक्रिय। वीर अस्पतालले गर्यो सबै किसिमका स्वास्थ्य सेवा दिन सुरु। कोभिडसँगै नन कोभिडका बिरामीलाई पनि सबै सामान्य तथा विशेषज्ञ सेवाहरू बुधबारदेखि सुरु गरेको अस्पतालको जानकारी। नारायणी अस्पतालमा कोभिड उपचारमा खटिएका 13 स्वास्थ्य कर्मीले पाएनन् तलब भत्ता। करारमा नियुक्ति दिई काम लगाएका स्वास्थ्य कर्मीलाई काम गरेको प्रमाण नभएको भन्दै तलब भत्ता नदिएको गुनासो। बेलायत सरकारले ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सका निम्ति 770 नेपाली युवालाई अन्तिम प्रतिस्पर्धामा बोलायो। कोरोना भाइरस महामारीका कारण गत वर्ष क्षेत्रीय र अन्तिम चरणको छनौटबाट बाहिरिएका मध्ये सीमित युवालाई मात्रै मौका। बलात्कार घटना लुकाउन मिलापत्र गराएको आरोपमा मोरङ प्रहरीले गर्यो 6 जनालाई पक्राउ। पीडित पक्षलाई 5 लाख रुपैयाँ दिई मिल्न दबाब दिने उनीहरूलाई मिलापत्रको कागजसहित घरबाटै नियन्त्रण लिएको प्रहरीको दावी। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता तथा सांसद राजेन्द्र लिङदेनको स्वास्थ्य समस्या आएपछि ल्याइयो हेलिकप्टर मार्फत राजधानी। मेडिसिटी अस्पताल पुगेर अध्यक्ष कमल थापाले लिए लिङदेनको स्वास्थ्य अवस्थाबारे जानकारी। काठमाडौँ उपत्यकामा हुस्सुका कारण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक तथा अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित। दिउँसो मात्रै सुरु भए उडान। अमेरिकी पत्रिका टाइमको वर्ष व्यक्तिमा राष्ट्रपति तथा उपराष्ट्रपतिमा निर्वाचित जो बाइडेन र कमला ह्यारिस छनौट। कोरोना कालमा निकै प्रचलित जुमका प्रमुख कार्यकारी एरिक युवान बिजनेस पर्सन अफ द इयर। पार्टीभित्र इमान्दार नेतृत्वको खाँचो रहेको नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहको भनाई। राजनीतिलाई सेवाभन्दा पेसाको दृष्टिकोणले हेर्दा मूल्य र मान्यताको राजनीतिको अन्त्य भएको विचार। विश्वराज पोखरेललाई एआइजीमा बढुवा गर्दै प्रहरी प्रधान कार्यालयको कार्य तथा अपराध अनुसन्धान विभागमा पदस्थापना गर्ने निर्णय। महानगरीय प्रहरी रानी पोखरीको नेतृत्व भने हरिपाललाई दियो। सरकारको अकर्मण्यताले जनतामा आक्रोश उत्पन्न हुँदा हिंसात्मक गतिविधि गर्नेले प्रशय पाएको नेपाल विद्यार्थी सङ्घको भनाई। जनताको जीवन रक्षामा सरकार उदासीन रहेको सङ्घको आरोप। डिजिटल बैङ्किङको विस्तारसँगै नियमन र सुपरिवेक्षणको क्षेत्रमा चुनौती थपिएको गभर्नर महाप्रसाद अधिकारीको भनाई। डिजिटल अर्थतन्त्रको प्रवर्धनका निम्ति सरकारले डिजिटल नेपाल प्रारूपको महत्त्वाकांक्षी योजना अगाडि सारेको उल्लेख।
नेपाल भारत पारवहन सन्धिको मस्यौदा 1 वर्षदेखि अल्पत्र। 2075 साल वैशाख महिनामै भएको थियो नेपाल भारत पारवहन सन्धि पुनरावलोकन गर्ने सहमति। इजरायलमा नेपाली कामदार पठाउने प्रक्रिया अन्तिम चरणमा पुगेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको भनाई। नेपालबाट केयर गिभरका लागि पहिलो चरणमा 500 कामदार लैजाने तयारी। बाला चतुर्दशीमा देवघाट नुहाउन भक्तजनलाई देवघाट क्षेत्र विकास समितिको आग्रह। कोरोना भाइरसको जोखिम यथावत रहेकाले सचेत रहन सन्देश जारी। ट्र्याक्टर चालकको मृत्युका कारण नवलपरासीको नवलपुरको दुम्कीबासमा तनाव। प्रहरीको कुटाइबाट चालकको मृत्यु भएको भन्दै स्थानीयवासीले गरे प्रहरी कार्यालय घेराउ र राजमार्ग अवरुद्ध। चीनसँग सीमा जोडिएको हुम्लाको हिल्सामा भारी हिमपात। सीमा सुरक्षा चौकीका सुरक्षाकर्मीले -7 डिग्रीसम्मको तापक्रममा हिउँ चिचल्दै गरिरहेका छन् गस्ती। एकान्त कुना स्थित यातायात व्यवस्था कार्यालयले झन्डै 70,000 अनुमति पत्र वितरण गर्न बाँकी। पछिल्लो 1 वर्षमा विगतका वर्षदेखि बाँकी रहेका सबै अनुमति पत्र छापिसकेर पठाएको कार्यालयको भनाई। जिल्ला अदालत कास्कीद्वारा जुवातास खेलिरहेको अवस्थामा पक्राउ परेका 6 जनाबाट 11.5 लाख रुपैयाँ धरौटी माग। पटक पटक जुवातासको कसुरमा सजाय पाइसकेकाले सजायको 2 वर्षसम्म थप सजाय हुने। ब्रुमरले सङ्कलन गरेको धुलोबाट इँटा बनाउने तयारीमा काठमाडौँ महानगरपालिका। झन्डै 2 वर्षदेखि ब्रुमरको सहायताले धुलो सङ्कलन गरी सडक सफा गर्दा करिब 6500 टन धुलो जम्मा। चितवनको इच्छाकामना गाउँपालिका 6 जलबिरेमा बोलेरो जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। अनियन्त्रित भई सडकको खम्बामा ठोकिएको जीपमा सवार 15 जनाभन्दा बढी घाइते। अमेरिकामा कोरोना सङ्क्रमणबाट एकै दिन सबैभन्दा धेरै 3049 जनाको मृत्यु। सङ्क्रमितको सङ्ख्या 1,55,82,840। 2,92,034 जनाको मृत्यु। अफगानिस्तानमा महिला पत्रकार मलाला मायाबन्दको गोली हानी हत्या। जलालबादमा काममा गइरहेका बेला बन्दुकधारीद्वारा उनी चढेको गाडीमाथि गोली प्रहार। आक्रमणमा उनका चालक मोहम्मद दायर पनि मारिए। युरोपेली सङ्घसँग पोस्ट ब्रेक्जिट व्यापार सम्झौता नहुने बेलायती प्रधानमन्त्री बोरिस जोन्सनको प्रष्टीकरण। यु र बेलायती अधिकारीबीच हप्तौँसम्म छलफल चले पनि प्रतिस्पर्धा नियम र माछा मार्ने अधिकार जस्ता मुख्य मुद्दामा निस्केन कुनै निष्कर्ष। इजरायल र मोरक्को राजनैतिक सम्बन्ध स्थापित गर्न सहमत रहेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। मोरक्को इजरायलसँग सम्बन्ध सुधार गर्ने अरब लिगको 6औँ सदस्य। राष्ट्रिय फुटबल पुरुष टिमका मुख्य प्रशिक्षक योहान कालिनको राजीनामा स्वीकृत। एन्फाले दियो बालगोपाल श्रेष्ठलाई निमित्त मुख्य प्रशिक्षकको जिम्मेवारी। टिमका सबै खेलाडीलाई खुसी राख्न नसकिने इङ्ग्लिस क्लब टोटनह्यामका प्रशिक्षक जोसे मौरिन्योको भनाई। खेल्न नपाएका खेलाडीमाथि लक्ष्य गर्दै गरे उनले यस्तो टिप्पणी। गायिका अन्जु पन्तद्वारा सङ्गीतबद्ध गीत धेरै माया नदेऊ मलाई बोलको गीतमा छोरी पारितोषिकाले गरिन् डेब्यू। 10 वर्ष अघि रचना गरिएको गीत भए पनि आफ्ना लागि यो गीत विशेष र उत्कृष्ट बनेको गायिका पन्तको भनाई। सर्वाधिक पुरस्कार राशिको ब्याडमिन्टन प्रतियोगिताको उपाधि प्रिन्सलाई। राष्ट्रिय पुरुष एकलमा शुक्रबार भएको फाइनल खेलमा सिल्क ग्रुपका प्रिन्सले आर्मीका नवीन श्रेष्ठलाई 16 सेटमा पराजित गर्दै जित्यो उपाधि। एन्फाले गर्यो पुरुष र महिला खेलाडीको तलब वृद्धि। फिफा रेफ्रीहरूको तलब भत्ता 6,000बाट बढाएर 10,000। उपाध्यक्ष उपेन्द्रमान सिंहलाई विश्वकप छनौट प्रतियोगिताको संयोजक बनाइने। र एनएमबी बैंकले 2 अर्ब रुपैयाँको ऋणपत्र निष्कासनका लागि नेपाल धितोपत्र बोर्डमा दियो निवेदन। ब्याजदर सस्तो भएको मौका सोध्दै बैंकको ऋणपत्र निष्कासनको तयारी। सर्वसाधारणका लागि 80 करोड र 1 अर्ब 20 करोड रुपैयाँ ऋणपत्र बैंक आफैले बिक्री गर्ने।